दर्शकबिन नमस्कार, म दीपक गुरुङ मेगा टेलिभिजन को साथमा तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम देश दर्पण। हामीले 10 वर्ष चरम जनयुद्धको पनि सामना गर्यौं, दुई तिहाईको शक्तिशाली पार्टीको पनि महसुस गर्यौं, तर जनताले के पाए त? जनताको जनजीवनमा के कति परिवर्तन भयो त? सुखी नेपाली समृद्ध नेपालको नारा के कति झल्कियो त? दर्शकबिन, आज हामी तपाईहरुलाई जनताको विचार जस्ताको त्यस्तै तपाईहरुमाझ प्रस्तुत गर्दै छौं। कृपया प्रतीक्षा गर्नु होला। दर्शकबिन, हामी नेपालीले जन्मन्दै 49,000 को ऋणको बोझ बोकेर जन्मिनु पर्दछ। अब भएन भनेर 3 करोड नेपालीले चुनेर पठाएको नेकपाको सरकार पनि विघटनको बाटोमा गइसकेको छ र अब त्यसका लागि जनताले के कति हिसाब किताब दिनुपर्ने हो, त्यसको हिसाब किताब त चुक्ता गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, आज हामी तपाईहरुलाई विशेष गरेर जनता के भन्छन् त, अहिले जनता के चाहिरहेको छ त, जनताको घर दैलोमा पुगेर जनताको विचार जस्ताको त्यस्तै तपाईहरुमाझ प्रस्तुत गर्दै छौं। मेरो चाहिँ रामशरण तिमल सिन्हा हो। नेपाल यसैगरी द्वन्द्वमा फस्ने हो भने नेपालमा के पनि हुन सक्दैन। दुःख लाग्छ, अब त दिक्क भइसक्यो मनमा पनि, रात दिनको झैँ झगडा देख्दा देख्दा त अब मिलेर जानुस्, त्यति मात्रै भन्न चाहन्छु, मिलेर जानुस्। कसरी हुन्छ देशलाई सेफ ल्यान्डिङ गर्नुहोस्, देश कसैको पेवा होइन, देश नेपाली जनताको, नेपाली जनता हामी तपाईँहरू साथ छौँ, यदि तपाईँहरूले सकारात्मक काम गर्नुहुन्छ भने, होइन भनेदेखिलाई हामी तपाईँहरूलाई के भन्ने, खालि मिलेर जानुस् मात्रै भन्न सक्छु, त्योभन्दा बढी हामीसँग केही पनि छैन। तर हामीले गर्ने काम हामी गर्छौँ, याद राख्नुहोस्, हामी नेपाली जनता हौँ, हामी कहिले पनि चुक्दैनौँ। अब माहौलले त्यही सृजना गरिदियो, समयले त्यही सृजना गरिदियो भने त्यो गर्नु आवश्यक पर्छ, होइन भनेदेखिलाई विकल्प के छ लाएर देखाउनुहोस् न त, हामी यसलाई कन्भिन्स गरिदिनुहोस् कि विकल्प यो हो भनेर, त्यो विकल्पमा हामी जानु पऱ्यो नि त। हस्, धन्यवाद, थ्याङ्क यू। दर्शकबिन, अहिले हामी यो माइक्रोमा छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन, र हामी जनताको विचार बुझ्ने प्रयास गर्दैछौँ। अहिले जुन खालको चाहिँ जनताले चाहिँ स्थायी सरकार चाहिरहेको अवस्थामा, दुई तिहाईको सरकार पनि अहिले विघटनको बाटोमा पुगेको छ, जनता के भन्छन् त अहिलेको अवस्थामा, यो विषयमा कुराकानी गर्छौँ। एकजना यात्रु हुनुहुन्छ सर, हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको परिचय? मेरो नाम गोपाल कमली, म एउटा किसान हो, र जुन अलिअलि राजनीति विषयमा हजुरले सोधिबस्नु भयो, यो राजनीति विषय चाहिँ जुन दुई तिहाईको सरकार भन्नुभयो लगभग, होइन, तर यो दुई तिहाईको सरकार भनेको चाहिँ मैले देख्दाखेरि चाहिँ यो अहिले जुन नेपाल कम्युनिस्ट पार्टीकै कुरै गरौँ, जुन यो सचिवालयमा जुन जतिजना 9 मान्छे थिए नि, ती सबै बेकुफ हुन्, किनभने जनताको पीरवर्गका समस्या बुझ्न नसक्ने र ती 9 सत्ता र भत्ता उनीहरूलाई आफैले नै आवश्यक परेको ठानेर चाहिँ अहिले यिनीहरूको लडन्त र भिडान्त भएको हो। त्यस कारणले जनताको पीरमर्का समस्या यिनीहरूले बुझ्न भन्दा पनि सत्ता र भत्ताको अहिले त्यही भएर होइन, यो भोट कसलाई दिने भन्दा पनि अब चाहिँ एउटा कुरो के भने, यो राजनीतिक दल भन्दा पनि एउटा स्वच्छ यो देश हाम्रो हो, यो नेपाली जनता हाम्रा परिवार हुन् भन्ने जुन युवा आउनुपर्छ त्यसलाई हामीले अब जनताले चाहिँ त्यसरी भोट दिनुपर्ने मैले देखाएको छु। हस् हस्, धन्यवाद यहाँलाई, हस्, थ्याङ्क यू। अहिले हामी ललितपुरको यो जाउलाखेलको यो स्ट्याचुनिर आइपुगेका छौँ, र हामी विशेष गरी आज यो जाउलाखेलमा भएका जनताहरूको चाहिँ जनविचार राख्ने प्रयास गर्दैछौँ। म रत्नबहादुर व्यञ्जनकार। अब वैशाखमा चुनाव हुन्छ भनिरहेको छ, चुनाव भयो भने भोट हाल्नुहुन्छ तपाईँहरू? यो भोट हालेर केही लाग्ने जस्तो छैन, किनभने हामीले बहुमत पनि पठाइसक्यो, नेकपा माओवादीले पनि केही गरेन, मेरो 58 नेकपा माओवादीले पनि हेर्छ भने मलाई धेरै आशा भएको, त्यो केही गरेको छैन। यो सरकार त्यस्तै त्यो उसले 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 खाने मात्रै खोज्छ। म नेकपा माओवादी कहाँ गयो, त्यहाँपछि मेरो छोरालाई पनि मारिदियो 59, 58 मैले निवेदन दिएको नेकपा माओवादीलाई, उहाँ पनि मेरो घरमा पनि भूमिगतमा आएको छ, त्यही केही गर्ने छैन। न्याय पाउनु भएन? भएन।
मेरो न्याय पाएछ। यो महामारीको समयमा राजनीतिमा खिचातानी गर्नुभन्दा पनि तपाईँहरूले अब एउटा टाइप अफ सहमति चाहिँ बनाउन सक्नुपर्छ, बट इट इज नट ह्यापनिङ। सो हाम्रो युवाहरू हामीले भन्ने चाहिँ हामी मिलेर जाउँ होइन, सोल्युसन गरौँ, प्रब्लममा प्रब्लम नथपेर सोल्युसन गर्नतिर लागौँ, चाहे राजनीतिक विषय होस् चाहे तपाईँको कानुनी विषय होस्। हस् धन्यवाद यहाँलाई, थ्याङ्क यू। म एलम राई, हजुर अब के भन्नु, हजुर प्रश्न त्यही हो, अब के भन्न चाहन्छु भने अब उहाँहरूले चाहिँ हाम्रो जनताको लागि अलिकति निकास दिनु पऱ्यो होइन, हामीलाई के अब अलि सुचारू त छ, त्यही पनि अरूपट्टि अलिकति बिजनेस पनि त्यति भइरहेको छैन होइन, यस्तो बेलामा उहाँहरूले त्यो बेला त्यो आफ्नो झगडाको कुरा सोच्नुभन्दा पनि हाम्रो इकोनोमिकलाई कसरी अगाडि बढाउने, इकोनोमिक्सलाई हाम्रो जनताले चाहिँ कसरी माथि लाने, जीवनस्तर कसरी बढाउने, त्यसमा चाहिँ ध्यान दिँदा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। सरकारलाई के सुझाव, हामी काम नगरिखानु पाइएन भनौँ न, कोरोना भयो नि, अब कोरोनाले के गर्ने भनौँ न, अब हामी त बाँध्न परिगयो, जसरी पनि काम नगरिखानु पाइएन, अब सरकारले ल्याएर खानुदिएन हेर हामीलाई, जसरी नि हामीले दुःख नगरी भयो नि भन्नु न, त्यही हो सरकारलाई। हस् धन्यवाद। हामी टोखामा चाहिँ यो सरकारी स्कुल एउटा दुइटा छ, त्यसमा पनि राम्रो शिक्षाहरू पाइरहेका छैनन्, र यहाँका जनताहरूले सबैले प्राइभेट बोर्डिङमा पनि पढाइरहेका छन्, प्राइभेट बोर्डिङमा पनि त्यो शिक्षाहरू सुलभ तरिकाले छैन कि एकदम। मेरो नाम सुशनलाल श्रेष्ठ हो। भनेपछि तपाईँ टोखाको स्थानीय बासिन्दा? स्थानीय बासिन्दा हजुर। जनताले अधिकार दिएको पनि अब पाँच वर्षै नतिकै तिन वर्षमै उहाँहरूको आफ्नै खिचातानीका कारण चाहिँ पार्टी विभाजन भएर अहिले उहाँहरूको पार्टीबाट विभाजन नभइकन देशलाई शुद्ध खतरामा पर्ने गरी उहाँहरूले विभाजन गर्दै नेपाली जनताले दुःख दिइरहेछ अहिले। कविता तिमल सिन्हा गौतम। अहिले यो देशको अवस्था हेर्दा, अहिले नेताहरूले गरेको काम हेर्दा चाहिँ के भन्न मन लाग्छ तपाईँलाई? मलाई त भन्न लाज लाग्छ, अब जस्तो अब देशमा देशका अब हाम्रो युवा युवतीहरू सबै विदेश पठाएर यो गर्छु त्यो गर्छु भन्छ, जस्तो अब हुनै नसक्ने घर घरमा ग्यास जोड्छु पनि भन्यो, त्यस पछाडि हाम्रो नेपालमा रेल ल्याउँछु पनि भन्यो, अहिलेसम्म गरेको छैन। अनि अब जब हामीले चाहिँ अब हामीले भोट दिएर माथि पुऱ्याइसकेपछि हामीलाई कति हामीले ओडामा गएर सब बोल्दा ए हाम्रो लागि एक शब्द बोल्दैन त भन्दाखेरि त्यही शब्द हाम्रो लागि पनि भन्दाखेरि हाम्रो केही पनि नसुन्ने, जस्तो हामी अब सडकमा बस्छौँ अब त्यही सडकको पनि सामान उठाएर हालेर लगिदिन्छन्, अनि त्यस्ता नेताहरूको लागि के भन्ने त्यस तिनीहरू। यो वैशाखमा चुनाव हुने भनेको छ, भोट चाहिँ केमा हाल्नुहुन्छ? यो पालि भोट हाल्नु जाने विचार छैन मेरो चाहिँ, भोट हाल्नु नजाने भयो। हस् धन्यवाद। नमस्ते दिवाकर घिमिरे। नमस्ते दिवाकर घिमिरे। हजुर के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भने केपी ओलीको कमेडी भाषणले चाहिँ अब अहिले आइरहेको टेलिभिजनका कमेडी सिरियलहरूलाई सुपर फ्लप बनाएको छ। पहिले पहिले चलेको अब माग्ने बुढा, दुर्मुस, मनोज गजुरेल लगायतका हस्तीहरूलाई पनि उहाँले फ्लप खुवाउनु भयो होइन, क्यारिकेचर पनि गर्न थाल्नुभयो अब उहाँले त, कस्तो राम्रो राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ, भर्खर भर्खर थाहा हुँदैछ, अस्ति एउटा भिडियो आएको थियो वामदेव गौतमको पनि क्यारिकेचर गर्दै हुनुहुन्थ्यो होइन, अब देशमा क्यारिकेचरमय हुने भयो क्या, कलाकारहरूलाई चाहिँ फाइदा हुन्छ होला जस्तो लाग्छ मलाई केपीहरूले गर्दा, किनभने उहाँ आफैले क्यारिकेचर गर्ने आफै कलाकारिता गर्ने, कलाकारलाई त फाइदा होला कलाकारिताको पनि। अनि मलाई रमाइलो लागेको, हजुर मलाई रमाइलो लागेको चाहिँ के अरे तपाईँले त जनता हँसाउनु पनि भनेर अर्को प्रतिपक्षीको नेताले भन्नुभयो अरे, मैले त्यो सुनेको छैन है फेरि, अनि उहाँले चाहिँ भन्नुहुन्छ क्या कि म जनता रुवाउँ, दुनियाँलाई विधवा बनाऊ, दुनियाँ छोराछोरी दुनियाँका छोराछोरीलाई टोरा टोरी बनाऊ भनेको, यो एक हिसाबले कता कता चाहिँ हो कि क्या हो भनेर चस्स पर्ने पनि, अनि कमेडी पारामा सुन्दाखेरि हाँस उठ्ने पनि लाग्दाखेरि, यो मलाई केपी ओली कमेडियन हो कि नेता हो छुट्याउने गाह्रो भइरहेछ क्या पछिल्लो समयमा चाहिँ। राजेश अधिकारी। भनेपछि अहिलेको राजनीति अवस्थालाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ? यो राजनीति भनेको एउटा स्वार्थ मात्रै हो, केही पनि होइन, सब आफू स्वार्थ लुट्ने मात्रै हो। मेरो नाम सुशीला श्रेष्ठ। अहिले चाहिँ के भइरहेछ भने देशमा सुधार भन्दा पनि कोरोनाको महामारी भएको बेलामा सरकारको लाथालिङ मै छाड तैँ छाड, म कुर्सीमा बस्ने कि तँ कुर्सीमा बस्ने हो कि, मैले पो ठुलो भाग पाउँछु कि तैँले पो ठुलो भाग पाउँछु कि भनेर आफ्नो उसमा हिँड्छ सरकारहरू। जनताहरूलाई कति दुःख छ, खाना पाएको छैन, कति जनताहरू भोक भोकै बाटोमा सडकमा मागेर हिँडेको छ, त्यसैले हामीलाई चाहिँ के गर्नु पर्यो सरकारले भने, भोको तिर्खा नाङ्गो र बेरोजगार
जो मान्छेहरूलाई जागिर छैन, जो मान्छेहरूले खान पाएको छैन त्यो मान्छेहरूलाई हेर्न पऱ्यो र कुर्सीमा बस्ने ध्यान मात्रै गर्नु भनेर सरकारले जहिले पनि कुर्सीकै म खिच्चातानी गर्ने, म कुर्सीमा बस्न पाएँ के गर्थेँ भन्ने, अर्को म कुर्सीमा बस्न पाएँ यस्तो गर्थेँ भन्छ, जनताहरूलाई त्यस्तै आँखामा छार हालेर आफू मात्रै अघि बढ्ने काम गर्छ सरकारहरूले, त्यसमा चाहिँ हामीलाई एकदम चित्त दुखेछ। म सगुन भण्डारी, अहिलेको राजनीति अवस्थालाई हेर्दा चाहिँ के भन्न मन लाग्छ? अब राजनीतिको अवस्था चाहिँ नि अब भन्दाखेरि कसैलाई पनि भोट हाल्नु मन लाग्दैन। वैशाखमा भोट हाल्नुहुन्न त्यसो भए? हाल्दिनँ, बहिष्कार। नहाल्ने भोट। मेरो नाम नवराज अधिकारी, घर लमजुङ। कारण यही नै छ, फेरि पलायन नै हुनुपर्ने स्थिति छ, किनकि अब हामीहरू फलफुल व्यवसायहरू होइन, अब तरकारी व्यवसायहरू सबैको एउटै एउटै पीडा छ कि अब आजको सामान आजै बेच्यो भने ठिकै छ, उसलाई राम्रै छ, घरबाट तिर्ने बच्चाहरूको फी तिर्ने यताउता गर्न सक्छ, होइन बेच्न सकेन अनि कुहिएर जान्छ, कसले हेरिदिने त्यो होइन? त्यस्तै छ, त्यसले गर्दाखेरि यहाँ धेरै युवाहरू पलायन हुने स्थिति आइराखेको छ। यही सरकार यही स्थितिमा गइराख्यो भने कुन बेला अब देश नै रित्तो हुँदै जान्छ, थाहा हुँदैन। मेरो नाम मान्नहरू किसी। वैशाखमा भोट हाल्नुहुन्छ? चुनाव भोट हाल्छु। अहिले केलाई हाल्नुहुन्छ भोट? मैले उसलाई हाल्छु, केपी ओलीलाई। केपी ओलीलाई? हजुर। केपी ओलीलाई किन हाल्नुहुन्छ? केपी ओलीले किन मान्छे नेताभरिको राम्रो मान्छे हो हजुर। तर अहिलेको केपी ओलीले चाहिँ केही गर्न सकेन, टाइममा यो तपाईँको भ्याक्सिनहरू पनि पुर्याउन सकेन, अनुदान मात्रै लियो, तपाईँको चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ 49,000 चाहिँ ऋण बोकायो भनिरहेका छन्, के भन्न चाहनुहुन्छ? झुटो हो, किनभने काम गरेर नदिएपछि के उसले के गर्ने त? अब जो प्रचण्डहरूले माधव नेपालले काम गर्ने दिएनन्, उसलाई अधुरो काम बनाइदिए, त्यसले त्यसैले उसले विघटन गर्यो संसद, अनि काम गर्न पाए त उसले चुनाव गराउनै थिएन, अनि काम गर्न पाएन नि उसले, काम गर्दा गर्दा तिनीहरूले हुन दिएनन्, काम गर्ने दिएनन् उसले, बिचरा काम गर्न नदिए, प्रचण्डले माधव नेपाल काम गर्न दिए, उसले काम गर्न चाहेकी थियो, बिचमा उसलाई गर्न दिएनन्, अनि गर्न नदिएस उसले के गर्छ? संसद विघटन गरे, उसको गलत छैन, असंवैधानिक संसद विघटन गर्नुभयो भन्नुभएको छ नि, त्यो त होइन, त विपरीत उसको गलत हो, उनीहरूको उनीहरू गलत हो, काम गर्न नदिए उसले गठन गरे, विघटन गरे, काम गर्न नदिएपछि फोर्सफुल्ली नै काम गर्नुपर्छ भन्ने कुरा हो, उसको उसको लागि उसको एकदम आराधना। वैशाखमा चुनाव हुन्छ भन्ने चाहिँ विश्वास लाग्छ तपाईँलाई? मलाई त विश्वास लाग्दैन आज पनि होइन र, तर अब सारला चुनाव पनि गर्न सक्ला सारला फेरि होइन, तर मलाई जहाँसम्म लाग्छ चुनाव नै गराउँछ। मेरो नाम शिवराज सिमखाडा, घर चाहिँ कालीकोट हो, अहिले यहाँ कृषि फर्म सञ्चालन गरेर बसिरहेको छौँ। अहिलेको यो सरकारको राजनीतिक अवस्थालाई हेरेर चाहिँ के सुझाव दिन चाहनुहुन्छ? सरकारले चाहिँ कसरी चाहिँ काम सञ्चालन गर्दा ठिक हुन्थ्यो वा के छ तपाईँहरूको धारणा चाहिँ? मैले आफूले बुझेको कुरा के हो भने यो सरकारले जुन स्पिडमा काम गर्नुपर्ने थियो आफ्नै पार्टीको खिचलो खिचातानीको कारणले काम गर्न सकेन भन्ने मलाई लागेको छ, र दुई तिहाईको सरकार हुँदा हुँदै पनि हात बाँधेर प्रधानमन्त्रीलाई काम गर भन्नु चाहिँ गलत थियो, किनभने प्रधानमन्त्रीको स्पिड मैले पनि देखेँ, केही गरौँ भन्ने भावना प्रधानमन्त्रीको देखेको छु मैले एउटा किसान भएको हैसियतले, र किसानहरूलाई पनि अब आर्थिक रूपमा कृषिलाई रूपान्तरण आधुनिक रूपमा रूपान्तर गर्नको लागि अहिलेको सरकारले केही कदम चालेको पनि देखेँ, बिना दितो सहुलियत दिएको छ, सबै गरेको छ, तर तैपनि अब श्रेय अर्कोमा जान्छ कि भनेर यहाँ आपसमा नेताहरूमा खिचातानी भएको कारणले यो सरकारलाई काम गर्न दिएको जस्तो छैन लाग्यो। तपाईँको सुझाव चाहिँ के छ? अहिले नेकपाको शक्तिशाली पार्टी पनि फुटको अवस्थामा गइसकेको छ, के भन्न चाहनुहुन्छ? मैले सोचेको कुरा के हो भने यो नेपालमा भलो गर्ने मान्छे कहिल्यै पनि, राम्रो काम गर्ने मान्छे कहिल्यै पनि उभलाग्दैन, यो सतीले श्रापेको मुलुक हो, र इन्डियाले आफूलाई रिमोट बनाउने कुरा जहिलेसम्म जारी रहन्छ त्यहाँसम्म कुनै सरकार आए पनि केही काम गर्नेवाला छैन। हस्, धन्यवाद। यहाँ धन्यवाद। कुराकानीका लागि एकजना युवा व्यक्ति हुनुहुन्छ र हामी पाटन कृष्ण मन्दिरबाट बोलिरहेका छौँ, हजुरलाई स्वागत छ। धन्यवाद। र मेरो नाम चाहिँ अजय रिजाल, हाल म अहिले कोटेश्वर बस्दै आएर छु र मेरो घर चाहिँ धनगढी हो। खास गरी अहिलेको राजनीतिक अवस्थालाई हेर्दा कस्तो महसुस हुन्छ? वैशाखमा भोट हाल्नुहुन्छ तपाईँहरू, चुनाव भयो भने यो राजनीतिक र राजनीतिमा चाहिँ म कुनै पार्टीमा पनि आबद्ध चाहिँ छैन है, म स्वतन्त्र व्यक्ति हो र मैले ठिक कुरालाई ठिक र गलत कुरालाई गलत भन्दै आइरहेको छु। सो मलाई के लाग्छ भन्दाखेरि अहिले जति पनि हाम्रो वर्तमान परिस्थितिमा जे जे गइरहेको छ त्यो देख्दाखेरि मलाई म आफू नेपाली हुँ भन्नलाई पनि मलाई एकदमै गाह्रो लाग्ने अवस्था देखिएको छ है, र म अझ पनि नेपाली जनताहरूलाई के भन्छु भन्दाखेरि
अहिलेको यस वर्तमान स्थिति देखेर नै हामीले सायद भविष्य निर्धारण गर्न सक्ने अवस्था भइसकेको छ क्या. सो अब सबैजनाले भोट हाल्नुहुन्छ होला एउटा एउटा पार्टीलाई होइन, तर म के भन्छु भन्दाखेरि भोट राम्रालाई भन्दा हाम्रालाई होइन राम्रालाई दिनुहोस् होइन. म कुनै अहिलेसम्म मैले कसैलाई दिएको पनि छैन र म दिन पनि चाहँदैन होला सायद है. पुरानो पार्टीलाई दिनुहुन्छ है नयाँ पार्टीलाई दिनुहुन्छ? अब म व्यक्तिलाई दिन्छु जसले राम्रो काम गरेर देखाउन सक्नुहुन्छ, जसले आज मात्र होइन आजभन्दा आउने अबको अपकमिङ 10 इयर्स ब्याक जानुहुन्छ होइन, अगाडि गएर सोच्ने र अहिलेको 10 वर्ष अगाडि 20 वर्ष अगाडि हाम्रो देश कस्तो थियो र अहिले कुन मुलुकमा पुगिसकेको छ के नै बाँकी छैन जस्तो लाग्छ होइन. मलाई त्यसो मलाई के लाग्छ भन्दाखेरि म चाहिँ अब त्यो बेलामा चाहिँ के हुन्छ होइन, म सबैको धारणा बुझेर र व्यक्तित्वहरूलाई म उसलाई हाल यो हाल यो हाल भन्दिनँ, कुनै पार्टीलाई पनि हाल भन्दिनँ. सो मान्छेलाई राम्रो मान्छे राम्रो काम गर्ने मान्छे चुनौँ, देश बनाऊँ र आफू मात्र होइन अब आउने आफ्नो पिँढीलाई पनि हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई. त्यसै कार्यकारी होस् भन्ने तपाईँ चाहना हो? एकदमै एकदमै. धन्यवाद यहाँ. थ्याङ्क यू. सरकारले यहाँ बेरोजगारहरूलाई काम दिनु पर्यो होइन, काम न आफू आफू मात्र ऊ खेलिराख्ने राजनीतिक त्यो चाहिँ भएन, त्यो चाहिँ भएन, जनताहरूले हेर्नु पर्यो. त्यही हो हाम्रो बेला चाहिँ घर घर दैलोमा आएर सबैलाई भोट माग्न आउने होइन, अनि भोट मागेर आफू चाहिँ नि जितेर आफ्नो स्थानमा पुगेपछि चाहिँ हामी जनताहरूले चाहिँ जताको जताततै त्यही छोडिदिने वास्तव नगर्ने त्यस्तो राजनीति चाहिँ हामीलाई चाहिँदैन होइन. आइन्दा यो साल चाहिँ हामी चाहिँ नि भोट पनि नदिने घर घर दैलोमा आएर भोट पनि माग्न नआए चाहिँ नि नेताहरूलाई त्यही बेस हुन्छ हाम्रो विचारमा होइन. त्यही त्यही हो. धन्यवाद. हजुर, मेरो सुकुमान गमाल हो. जुन खालको चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ अलिकता गाह्रो साह्रो अप्ठ्यारो परेको वा तपाईँहरूलाई भन्न मन लागेको केही त्यस्तो थियो यो एउटा व्यवसाय गरेर बस्दाखेरि चाहिँ सरकारसँग? जुन सरकारले यो महँगी मात्रै बढ्ने हो यस्तै त छ, सबै सामानहरू किन्दा जहिले पनि अब बढेको बढे, अहिलेसम्म त खै कुनै सरकारले राम्रो गरेको चाहिँ देखिएको छैन. तपाईँको आशय चाहिँ जुन जोगी आए पनि कानै चिरेको भने जस्तो? त्यस्तो त्यस्तै भन्नुपर्छ सर. यमुना नकर्मी. राजनीतिक दलमा चाहिँ अलिकति उनीहरूले जुन अस्तिको जनताले जुन भोग्नु पर्यो नि COVID-19 त्यति बेला चाहिँ सरकारले अलिकति चासो दिएर जस्तो लाग्छ. मेरो नाम जनक थापा, म चाहिँ वडा नम्बर 3 बसोबास गर्छु. जुन खालको चाहिँ अहिले दुई तिहाईको सरकार पनि अहिले फुटको अवस्थामा गएको छ, स्थायी सरकार चाहिँ जनताले चाहिरहेको अवस्था थियो, अहिलेको राजनीतिक अवस्थालाई हेरेर चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? अब यस्तो छ, अहिलेको राजनीतिक अवस्था चाहिँ अब सम्पूर्ण जनता चाहिँ अब यो राजनीतिबाट चाहिँ एकदमै वितृष्णा भइसक्यो होइन. कुनै पनि सरकार आए पनि अब दुई तिहाई सरकारले पनि कुनै पनि चाहिँ 5 वर्षको लागि चाहिँ दिएको सरकार चाहिँ यो चाहिँ 3 वर्षमै चाहिँ यो भएको कारणले चाहिँ सम्पूर्ण जनतालाई चाहिँ यो राजनीतिबाट नै वितृष्णा आइसक्यो. त्यस कारण हामी जनता चाहिँ अब के चाहन्छौँ भने अब देशमा चाहिँ शान्ति र सुरक्षा र छुट्टै किसिमको व्यवस्था होस् भन्ने कुरा चाहिँ हामी अपेक्षा गर्दछौँ हामी जनता भएर. म गणेश कार्की. हजुर, विकास भएको भनेको 600 विकास भएको छ, जनताको विकास भएको छैन. यो त उनीहरू आफै यस्तो छ नि त सर, यो त कसरी जनताले टुक्राएको होइन नि, त्यो त उनीहरूको भागभन्डै नमिले टुक्रियो होला. यो त यो हाम्रो यो जनताले त तिमीहरू गरौ भनेर जनताले त उनीहरू त दुई तिहाई मत दिएछ नि त. मेरो नाम श्याम लामा, म चाहिँ यहाँ गाडी चलाएको लगभग 15-16 वर्ष भयो, अनि अहिलेसम्म हामीले गाडी चलाएको अनुसारमा जहिले पनि जनतालाई जनतालाई मात्रै दुःख दिने हो. उनीहरू कहिले लकडाउन हुन्छ, कहिले के भन्छ, अहिले पनि गाडी त्यो लैनजोरबाट फर्केर आइरहेको कमै धमै जिरो हो. जहिले पनि व्यवसाय सुके काम गर्ने मान्छे मरे उनीहरू जहिले माथिको माथि राजनीति भने अहिले तपाईँको भिलगढी मण्डपमा त्यो चाहिँ के भन्छ बाटोको बिचमा चाहिँ स्टेज बनाएर प्रोग्राम हुँदैछ. अब भरे बेलुका भोलि बिहान अथवा भरे बेलुका कति बेला खुल्छ ठेगान छैन. गाडीमा चाहिँ 2-3 बोकेर हिँड्ने कसरी कमाइ खाने? मेरो नाम शमसुल मिया हो, घर 12 जिल्ला, वार्ड नम्बर 2 महेशपुर हो. अहिलेको राजनीति हेर्दा एकदम लाजो हुने गर्दी छ. राजनीति भन्ने हाम्रो नेपालमा गर्ने मात्र हो, नेता छैन. राजनीति छ तर नेता छैन. राष्ट्रवादी नेता चाहिँ कोही छैन. राष्ट्रवादी नेता कोही छैन. हजुरलाई पनि स्वागत छ सर. धन्यवाद, नमस्कार. के भन्न चाहनुहुन्छ? म हेमराज थापा,
अब नेपालको राजनीतिको बारेमा हामीले भन्नु भन्दा पनि तपाईहरुले देखिसक्नु भएको छ हैन लडाई झै झगडा पदका लागि स्वार्थका लागि आफ्नो स्वार्थका लागि जति पनि कार्यकर्ताहरु जम्मा गर्ने झण्डा बनाउने कार्यक्रम गर्ने आमसभा गर्ने तर पब्लिकलाई एक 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 दानु चामल पनि नदिने एउटा पब्लिकका लागि सिनको पनि नभास्ने देशको विकासमा यति पनि भूमिका नखेल्ने यहाँ पनि यस्तो पनि राजनीति हुन्छ यो त राजनीति भइरहेछ यहाँ राजनीति होइन लाजनीति भन्नुहोस् लाज गरिरहेछन् देशको यिनीहरूले म सुवर्ण वैद्य हो म सनावसगढा समाजसेवी हो म तीन पटक यो क्षेत्रको म जन्मेको एउटा जिम्मेवारीको रूपमा मैले तीन पटक ओडासे पनि हुन पाएँ समाजलाई चित्त बुझाएँ धर्म संस्कृति परम्परालाई बचाएँ यी आज सबै कुरा हुँदाखेरिमा अब हाम्रो क्षेत्रमा एउटा पश्चिमी क्षेत्र विकास कोष स्थापना भए कालदेखिको अहिलेसम्ममा विकास आफ्नो ठाउँमा छ मेरो भनिसम्मभन्दा ठुलो कुरो के भने हामीले धर्म नै बचाउनुपर्छ संस्कृति नै बचाउनुपर्छ त पश्चिम नाच रहन्छ नाम चाहिँ हरिबार मानन्द पटक पटक संविधान मतलब पटक पटक संविधान बनाएर पनि जनतालाई अलि चाहिँ असजिलो भइरहेको बेलामा फेरि तपाईँको अहिले संविधान मतलब अहिले पनि संसद विघटन गरिरहेको छ होइन त्यो पाँच वर्षको म्यान्डेटमा सरकार चुन्दाखेरि पनि अब दुई वर्षमा एक वर्षमा तपाईँको विघटन गर्ने हुन्छ होइन अब फेरि पनि यस्तो नहोस् भनेर जनताले तपाईँको अब पूर्ण बहुमतको तपाईँको सरकार बनाएको छ होइन सरकार दिएको अब जनताले फेरि पनि अब यस्तै गरेकोले जनता धेरै नै रुष्ट छ दोखाको जनता होइन यसकारण यो तपाईँको जनताको लागि मात्र होइन नेपालको लागि पनि यो तपाईँ विकासको लागि पनि यो तपाईँको अब कलङ्की बनाउँ कि अब यो जनताले रुचाएको चाहिँ अहिले चाहिँ संविधान विघटन चाहिँ यो संसद विघटन चाहिँ होइन मेरो नाम रबिन खत्री सुदेशमै कमाउन सकेर सुदेशमै गऱ्यो भने त सुदेशमै छ नि त त्यो भएर पनि हामीलाई किनभने अलिकति बाहिर जानै पर्ने बाध्यता रहेछ त्यो बाध्यता अनुसारले हामीले गर्नै पर्ने रहेछ नि त त्यही बाध्यता अनुसारले हामी बाहिर जान्छौँ त्यही हो सरकारले चाहिँ यहीँ रोजगारीको अवस्था दिएको भए चाहिँ बाहिर जाने थिएन भन्ने चाहिँ तपाईँको चाहिँ अपेक्षा हो यिनै हामीलाई सरकारले हामीलाई यिनै रोजगार दिएको भए हामी बाहिर जानु पर्ने थिएन नि त दर्शकबिन अब त जनताहरूले पनि भनिरहेका छन् के पारा हो नेताजीहरू अब त अति भएन र कतिन्जेलसम्म आफ्नो कुर्सी र फाइदाका लागि लडिरहने हो कतिन्जेलसम्म नौटङ्की र नाटकको दोहोरी खेलिरहने हो अब आउने चुनावमा जनताहरूले पनि सक्षम र युवा नेताहरूलाई छान्नुपर्ने टक्कारो आवश्यकता देखिन्छ दर्शकबिन आजको कार्यक्रम देश दर्पण के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म दीपक गुरुङ पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु हेर्दै गर्नुहोला मेगा टेलिभिजन